नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र सांकेतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण मुगुको राराताल पर्यटकीय सम्भावनाको खानी मानिन्छ, तर मानवीय असंवेदनशीलताले यसको मौलिकपन मेटिँदै जान थालेको छ। त्यस वरपरका गाउँ समुदाय अनि अव्यवस्थित पर्यटकीय क्रियाकलापले रैथाने सम्पदा जोगाउनै मुस्किल भइरहेको छ। आजको समाचारमा राराताल क्षेत्रमा फूल तथा चराहरू लोप भएको विषय छ अनि त्यसबारे स्थानीयहरू के भन्छन् त्यो पनि देखाउँछौं। त्यसबाहेक मृगौलाका बिरामीले डायलाइसिसका लागि पालो कुर्नुपर्ने दाङको खबर अनि श्रीलङ्कामा नयाँ राष्ट्रपति एक हप्तापछि चयन हुने बारेको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। मुगु स्थित राराताल वरिपरि अव्यवस्थित चरीचरणको नकारात्मक प्रभाव बढ्दै विभिन्न प्रजातिका फूल तथा चराहरू लोप हुन थाले। दाङमा मृगौलाको डायलाइसिस गराउने नयाँ बिरामीको चाप बढ्दै पर्याप्त उपकरणको अभावमा बिरामीले पालो कुर्नुपर्ने बाध्यता। जीवराज आश्रित मार्गको रोल्पा खण्डको स्तरोन्नति गर्ने काम 3 वर्षदेखि अलपत्र। मुद्दा टुङ्गो नलाग्दा विनियोजित बजेट खर्च हुन सकेन। लगातारको वर्षाका कारण पाकिस्तानको बलुचिस्तानमा भारी वर्षा, जनजीवन प्रभावित। 24 बालबालिका सहित 62 जनाको मृत्यु। र 20 वर्ष मुनिको नेपाली राष्ट्रिय फुटबल टोलीले च्याम्पियनसिप र एएफसी एसियन कप छनौट खेल्न उपाधि जित्ने लक्ष्यसहित तयारी तीव्र। समाचार अब विस्तारमा। मुगु स्थित रारा राष्ट्रिय निकुञ्ज अन्तर्गत राराताल वरिपरि फुल्ने 25 प्रकारका फूल, 12 प्रजातिका चरा र 16 प्रजातिका वन्यजन्तु लोप भएका छन्। रारा क्षेत्रबाट रातो र सेतो लाली गुराँस, भदुरी, चमौली, बुकी, डोइली, म्याकुरो, कटुकी, अतिस लगायतका फूलहरू हराउन थालेका छन्। त्यस्तै च्याखुरा, चित्रा, कालिज, ढुकुर, कोइली लगायतका चराहरू र घोरल, झारल, बँदेल, चितुवा, भालु, मृग, रतुवा लगायतका वन्यजन्तु लोप भएका हुन्। निकुञ्ज क्षेत्र आसपासका बस्तीका झण्डै 2000 पशु चौपाय जथाभावी छाडिँदा फूलहरू लोप हुँदै गएका हुन्। रारा राष्ट्रिय निकुञ्जले 5 वर्ष अघि गरेको अध्ययन अनुसार राराताल आसपास 165 किसिमका वन्यजन्तु, 302 प्रजातिका चरा र 163 प्रजातिका फूलहरू पाइन्थे। अव्यवस्थित चरीचरण र मानवीय क्रियाकलापले फूलहरू नष्ट भइरहेको छायानाथ रारा नगरपालिका 4 का वडा अध्यक्ष कर्ण रावलले बताउनुभयो। फूलहरू हराउँदै जान थालेपछि राराको सुन्दरता घटेको कैलाश बजेडी मध्यवर्ती समितिका अध्यक्ष मीन रावलले बताउनु भएको छ। रारा निकुञ्जले गत वर्ष गरेको एक अध्ययन अनुसार रारा क्षेत्रमा 25 प्रजातिका फूलहरू लोप भएका थिए। मानवीय क्रियाकलाप पनि बढ्दै जाँदा वन्यजन्तु र वनस्पतिमा ठूलो असर परिरहेको निकुञ्जका संरक्षण अधिकृत बद्री विनोद दाहालले बताउनु भएको छ। रारा क्षेत्रमा मानवीय क्रियाकलापले गर्दा वन्यजन्तु र वनस्पतिमा ठूलो असर परिरहेको छ। यसै सन्दर्भमा आज हामीले राराको सौन्दर्यसँगै प्राकृतिक विविधताको संरक्षण गर्न सम्बन्धित निकायले के गर्न जरुरी छ भनेर मुगुकै केही स्थानीयलाई सोधेका छौं। हेरौं आजको आवाजमा। त्यहाँको स्थानीयहरूले गाई भैँसी पाल्ने त्यहाँ गर्न थाले, भेडा बाख्राहरू लिन थाले। त्यो गर्दाखेरि त्यो चरणले गर्दा त्यो फुलहरू ओइलिने, केही फुलहरू गाई भैँसीले खाइदिने अनि त्यसले गर्दाखेरि त्यहाँ अहिले लोप भइरहेको छ। फेरि शनिबारहरूमा पिकनिक खान पनि यता स्थानीय मान्छेहरू त्यहाँ जाने, त्यहाँ दुर्गन्धित अब प्लास्टिक जन्नेहरू फालिदिने, यस्ता पोखा चिजहरू फालिदिने। त्यसले गर्दा अलि राराको चाहिँ फुलहरू ओइलिन थाल्यो र त्यहाँको चाहिँ वातावरण अलिकति बिग्रेको जस्तो मैले महसुस गरेँ। मैले त्यही देखेको छु। अलिक खुला भएको स्थिति छ। यसलाई अलि जस्तै पिकनिक स्पोटहरू हो भने कतातिर हो निर्धारण हुनुपर्यो, क्षेत्र निर्धारण हुनुपर्यो। पशुवस्तु भने कुन क्षेत्रमा पशुवस्तु चराउने, कति सीमाभित्रसम्म चराउने, घोडाहरू कुन एरियाभन्दा भित्र लिने, यता लिन पाउने नपाउने कुराको सीमा निर्धारण गरिनुपर्छ। यति भयो भने रारा सुन्दर र स्वच्छ हुन्छ। गाई वस्तु पनि छोडुवा भएन, घोडाघोडी धेरै भए होलान् अनि मान्छेको जनसङ्ख्याले पनि अब हाम्रो मान्छे पनि जनचेतना कम भए मान्छे जाने अनि फोहोर आइपुरा फाल्ने, कागज हरेक कार्टुन चाउचाउ खचो खाएर आइपुरा फाल्ने अनि धेरै मान्छे घुम्न गएर पनि धेरै वास्ता नगर्ने। यो वन रारा निकुञ्ज कस्तो पनि नचिनेर पनि भयो होला। रारातालमा घोडा, खच्चर, भैँसी अनि त्यो त्यहाँ चराउने र त्यहाँ लगाउने भैँसीहरू अनि भेडाहरू गर्दाखेरि त्यहाँ त्यो गर्दाखेरि दुर्लभ भएर त्यहाँ फोहोर मैला भएर चराचुरुङ्गीहरू र त्यहाँको वातावरण
दूषित हुन गयो। जनसङ्ख्या बढेर त्यहाँ मान्छे अलि आवजात बढी भयो, त्यहाँ अब पर्यटक स्थल भयो। त्यस कारणले अब रारामा अब चराचुरुङ्गी लिएर अब वन्यजन्तुदेखि लिएर त्यहाँको माछा पनि अलि कम लो हुँदै गइरहेछ। दाङमा मृगौलाको डायलासिस गराउने नयाँ बिरामीले पालो पाउन मुस्किल छ। मृगौला फेल भएका बिरामीको संख्या बढेपछि नयाँ बिरामीले पालो पाउन मुस्किल भएको हो, जसले गर्दा बिरामी तथा तिनका आफन्त समस्यामा परेका छन्। लबे नगरपालिका वडा नम्बर 6 कुलमोर निवासी कमला रोकाको भाइको दुवै मृगौलाले काम गर्दैन। डायलासिस गरेर उपचार गर्नुपर्ने अवस्था छ, तर डायलासिस गर्न पालो नपाउने समस्याले गर्दा हैरानी थपिएको छ। हप्तामा कम्तीमा 2 पटक डायलासिस गरेर शरीरमा जम्मा भएको फोहोर फाल्नुपर्ने हुन्छ, तर नयाँ बिरामीले पालो पाउनै मुस्किल हुँदा समस्या परेको कमला रोकाले बताउनुभयो। यहाँ ठाउँ छैन भन्नुहुन्छ, के गर्ने? त्यो अवस्थामा चाहिँ हामी एकदमै आपदमा परेको अवस्थामा के गर्नुपर्छ? अब अर्को सिटहरू पनि मिले हुन्थ्यो भन्ने हुन्छ हामीलाई त। लमीको डायलासिस सेन्टरमा अहिले 86 जनाले डायलासिस गर्दै आएका छन्। लमीमा 12वटा डायलाइजर मेसिन छन्। यी मेसिनबाट सेवा प्रभाव भइरहेको छ, तर बिरामीको संख्या बढ्दै जाँदा नयाँ बिरामी भर्ना गरेर मृगौलाको डायलासिस गर्न नसक्ने अवस्था रहेको सामुदायिक डायलासिस सेन्टर लमीका डाक्टर अब्दुल सबुत खानले बताउनुभयो। नयाँ नयाँ केसहरू आइराख्नु भएछ, उहाँले हामीले रिटर्न गर्नुपर्ने कन्डिसन हुन्छ। इभन कोही पेसेन्टहरू एकदम इमर्जेन्सी कन्डिसनमा आउँदा, हाम्रै आफ्नै पेसेन्टहरू इमर्जेन्सी उसमा आउँदा पनि हामीले एकछिन इमर्जेन्सीमा होल्ड गरेर राख्नुपर्ने कन्डिसन हुन्छ। बिहान 9 बजेदेखि राति 9 बजेसम्म 3 शिफ्ट चलाएर भए पनि बिरामीलाई सेवा दिइएको छ। डायलासिस सेवा लिन दाङ, कपिलवस्तु, प्युठान, रोल्पा, रुकुम, सल्यान, कञ्चनपुरसम्मका बिरामी आउने गरेका छन्, तर ठाउँ अभाव हुँदा नयाँ मेसिन थप गर्न नसकिएको रोटरी क्लब अफ लमेका प्रतिनिधि केशव घिमिरेले जानकारी दिनुभयो। हामी कहाँ मेसिन आइसकेका छ, तर स्थान अभावको कारणले गर्दा हामीले ती मेसिनहरूलाई स्थापना गर्न सकेका छैनौँ। मृगौलाको डायलासिस गर्नुपर्ने बिरामीको चाप बढ्दै जाँदा सेवा नपाउने अवस्था सिर्जना हुँदैछ। नयाँ मेसिन जडान गर्ने र ठाउँको व्यवस्थापनमा सम्बन्धित निकायले ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। हुम्लाको सिमिकोट गाउँपालिकाका सुत्केरी महिलाले सरकारबाट पाउनुपर्ने सुत्केरी पोषण भत्ता नपाएको गुनासो गरेका छन्। सिमिकोट गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 4, 7 र 8 का 105 जना सुत्केरी महिलाले आफूले कर्णाली प्रदेश सरकारले उपलब्ध गराउँदै आएको कर्णाली पोषण प्याकेज भत्ता पाउनबाट वञ्चित भएको बताएका हुन्। स्वास्थ्य संस्थामा सुत्केरी भए बापत कर्णाली प्रदेश सरकारले प्रत्येक सुत्केरीलाई 2000 रुपियाँ भत्ता उपलब्ध गराउँदै आएको छ। सिमिकोट गाउँपालिकाका स्वास्थ्य संस्थामा सुत्केरी हुनेको संख्या बढी भएका कारण र प्रदेश सरकारले छुट्याएको रकम अपुग भएको हुँदा भत्ता दिन नसकिएको गाउँपालिकाका स्वास्थ्य संयोजक नर भण्डारीले बताउनु भएको छ। कञ्चनपुरलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। 16 महिनादेखि माथि 23 महिनासम्मका 8000 बालबालिकाले पाउनुपर्ने सबै खाले खोप पाएपछि जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो। आज एक कार्यक्रमका बीच सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री गोविन्दराज बोहराले कञ्चनपुरलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले स्वास्थ्य क्षेत्रमा मन्त्रालयले थुप्रै काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कञ्चनपुरलाई पूर्ण खोप सुनिश्चितताका लागि गत वर्षदेखि नै तयारी गरिएको जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बजेटमाथि छलफल गर्न बोलाइएको सुदूरपश्चिम प्रदेश सभाको आजको बैठक 2 पटक स्थगित हुँदै भोलिलाई सरेको छ। गणपूरक सङ्ख्या नपुगेपछि बैठक भोलिसम्मका लागि स्थगित भएको हो। बिहान 11 बजेका लागि बोलाइएको बैठक गणपूरक सङ्ख्या नपुगेको भन्दै दिउँसो 3 बजेका लागि तय भएको थियो, तर सो समयमा पनि सभामा प्रतिपक्षीय दल उपस्थित नभएपछि बैठक भोलिका लागि सरेको हो। सभामुख अर्जुन बहादुर थापाले बैठक भोलि बिहान 11 बजे बस्ने गरी स्थगित गर्नुभएको हो। आर्थिक मामिला मन्त्री प्रकाश बहादुर रावलले असार 1 गते प्रदेश सभामा प्रस्तुत गर्नुभएको बजेट संशोधन गर्नुपर्ने माग सत्तारूढ दलकै प्रदेश सभा सदस्यहरूले गरेका छन्। बजेट संशोधन नभए बैठक चल्न नदिने अडानकै कारण अहिलेसम्म बैठक बस्न नसकेको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले सरकार र जनताको बीचमा पुलको काम गर्ने बलियो संस्था भएकाले सञ्चार क्षेत्रलाई सधैँ मर्यादित बनाउनु पर्ने बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारद्वारा पत्रकार सम्मान कार्यक्रमलाई बुटवलमा सम्बोधन गर्दै उहाँले जनताको जीवनलाई सुमधुर र समृद्ध बनाउन पत्रकारहरूले थप महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनु भएको हो। लुम्बिनी प्रदेश सरकारले जनताको जीवन स्तरलाई माथि उठाउन निरन्तर लागि परेको भन्दै उहाँले सरकारका जनमुखी कार्यलाई जनता समक्ष पुर्याइदिन अनुरोध गर्नुभयो। कार्यक्रममा रूपन्देहीका 3 सहित लुम्बिनीका 5 जना पत्रकारलाई सम्मान गरिएको थियो। सरकारले भैँसी पालन गर्ने किसानलाई अनुदान दिन थालेपछि भैँसी पालक किसान उत्साहित भएका छन्। सुर्खेतको लेकबेसी नगरपालिकामा कृषि क्षेत्र विकास कार्यक्रमले पशुपालन व्यवसाय बढाउन अनुदान दिन थालेसँगै किसानहरू उत्साहित भएका हुन्। लेकबेसी नगरपालिका 9 कालतडीका सन्तोष खाम्चा 3 वर्षदेखि भैँसी पालन व्यवसाय गरिरहनु भएको छ। होटल, कुखुरा पालन, फेन्सी पसल लगायतका व्यवसायमा असफल भएपछि रोजगारीका लागि विदेशी तयारी गर्नुभएको उहाँ ऋण नपाउँदा पुर्ख्यौली पेसा अँगाल्ने भन्दै भैँसी पालन सुरु गर्नुभयो। 3वटा भैँसीबाट सुरु भएको व्यवसाय 3 वर्षमा 18वटा भैँसी भएका छन्। दैनिक 50 लिटर बढी दुध बेच्दै आउनु भएको उहाँलाई कृषि क्षेत्र विकास कार्यक्रमको अनुदानले उत्साहित बनाएको छ। म विदेश जाने सोचमा थिएँ। यता हाम्रो एसडिबीको सरहरू मार्फत पनि मलाई धेरै हौसला दिनुभयो। मैले 50 लिटर बेचिरहेको छु। खर्च गराउँदा लगभग 60-70 हजार मेरो बच्चा महिनाको मासिक त्यति बच्चा। कार्यक्रमले भैँसी पालन र दुध उत्पादनमा आत्मनिर्भर बनाउने गरी किसान आबद्ध समूह सहकारीलाई सहयोग गरिरहेको छ। अहिले समूहमा आबद्ध किसानहरूले दुध बेचेरै मासिक 25,000 भन्दा बढी आम्दानी गरिरहेका छन्। पैसा पनि दिनुभयो अनि घाँसको बिरुवा दिनुभयो, मेसिन दिनुभयो। 2टा भैँसीबाट सुरु गरे, दुध अहिले 17 मात्रै छ। अहिले गाउँका 27 किसानले व्यावसायिक भैँसी पालन गरिरहेका छन्। भैँसी पालन थिएन, गुजारा मात्रै थियो। कोही 2-4 घरले पाल्नुहुन्थ्यो। जब यो एसडिबीको कार्यक्रम आयो त्यस पछाडि यहाँ एउटा हामीले समूह गठन गऱ्यौँ र अहिले लगभग हामी 27 जना सदस्यमध्ये भैँसी नभएको छैन। अब कोहीले 10-12वटा पाल्नुपर्छ, कोहीले 5-6वटा पाल्नुपर्छ। 2-3टा भन्दा तल त भैँसी नै छैन। सङ्घीय सरकारको कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गतको कार्यक्रमले उत्पादन, बजारीकरण, सिँचाइसँगै कृषकहरूलाई कृषि विकास बैङ्क मार्फत ऋण दिनका लागि सहयोग र सहजीकरण गरेको छ। कार्यक्रमको सहयोग सानो देखिए पनि भैँसी पालन व्यवसायलाई आत्मनिर्भर बनाउन गरिएको अनुदानले किसानलाई भने उत्साहित बनाएको छ। नेपाल टेलिभिजनका लागि मान बहादुर ओली, सुर्खेत। लुम्बिनी प्रदेशकै गौरवको आयोजना जीवराज आश्रित मार्गको रोल्पा खण्डको स्तरोन्नतिको काम 3 वर्षदेखि रोकिएको छ। सडक पूर्वाधार विकास कार्यालयले आह्वान गरेको टेन्डरमा आफूले मात्र प्रक्रिया पूरा गरेको भन्दै 1 जना निर्माण व्यवसायीले मुद्दा हालेपछि सडक कालोपत्रे हुन नसकेको हो। आर्थिक वर्ष 2076-77 सडक पूर्वाधार विकास कार्यालयले रोल्पाको दहवनदेखि निगालपानीसम्मको 11.5 किलोमिटर सडक कालोपत्रे गर्न टेन्डर आह्वान गर्यो। टेन्डरका लागि 6वटा निर्माण कम्पनीले आवेदन दिएकोमा कसैले पनि प्रक्रिया नपुर्याएको भन्दै पूर्वाधार कार्यालयले पुनः टेन्डर आह्वान गर्यो। तर 6 जना मध्येको आवेदनकर्ता ओसिस बिल्डर्स एन्ड कम्पनीले आफूले प्रक्रिया पुरा गरेको दाबी गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेपछि सडक कालोपत्रेको काम अन्यलमा परेको हो। अहिले सर्वोच्चमा मुद्दा परिरहेछ र पेशी सरेको सरै छ। यो असार 8 गते पनि हाम्रो पेशी थियो, त्यो पनि सरेको छ। हामीले चाहिँ त्यो ठेक्का कन्टिन्यू गरिरहेछौँ, त्यो म्याद थप्दै आइरहेछौँ। अहिले पनि साउनसम्म हामीले चाहिँ म्याद थप गरेका छौँ। यो मुद्दा परेकै कारणले र सर्वोच्च अदालतको स्टे अर्डरको कारणले
काम हुन नसकेको। पाल्पाको रामपुरदेखि अरखाँची, प्युठान, रोल्पा हुँदै सल्यानको कपुरकोट जोड्ने यो मार्गको अन्य खण्डमा भने निर्माण कार्य भइरहेको छ। रोल्पा खण्डमा मात्रै सडक स्तरोन्नतिको काम अन्यलमा पर्दा स्थानीय निराश भएका छन्। जति सक्दो यो बाँकीलाई ग्राभल गरेर यो पिचको योजना जुन छ त्यो काम चाहिँ छिट्टै सम्पन्न भइदिएपछि लगभग यो यात्रा गर्न चाहिँ सहज हुन्थ्यो कि भन्ने। अब स्थानीय सरकारलाई गाउँपालिकालाई भन्दाखेरि ल यो बाटो टेन्डर भइसकेको छ भन्न लागेको 2 वर्ष भइसक्यो। अब अहिलेसम्म काम चाहिँ भएकै छैन के र छिटैभन्दा छिटै अब काम गर्दै राम्रो हुन्थ्यो। सडक स्तर उन्नतिका लागि वर्षेनी प्रदेश सरकारले बजेट विनियोजन गर्दै आइरहेको भए तापनि मुद्दा टुङ्गो नलाग्दा उक्त बजेट फ्रिज हुने गरेको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। वर्षाका कारण पाल्पाका ग्रामीण क्षेत्रका अधिकांश सडकहरू अवरुद्ध भएका छन्। वातावरणीय प्रभाव मूल्याङ्कन बिना खनिएका सडकहरूमा पहिरो खसेपछि सदरमुकामसँगको सम्पर्क पनि टुटेको छ। विगतका वर्षको तुलनामा यो वर्ष कम पानी परेको भए पनि ग्रामीण भेगका कच्ची सडकहरू भासिने, पहिरो जाने जस्ता समस्या देखिएको स्थानीयले बताएका छन्। जिल्लाका सबैजसो स्थानीय तहका कच्ची सडकमा पहिरो खसे पनि पहिरो पन्छ्याउनेतर्फ स्थानीय तहले चासो नदिएको बगनासकाली 4 खानीछापका डोलराज गैरेले बताउनु भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 177 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3126 जनाको परीक्षणमा 177 जनामा संक्रमण पुष्टि भएको हो। 1805 जनाको पीसीआर परीक्षण गर्दा 144 जना र 1321 जनाको एन्टिजेन परीक्षण गर्दा 33 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यससँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 873 पुगेको छ। पछिल्लो 24 घण्टामा 41 जना संक्रमण मुक्त भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको बलुचिस्तानमा लगातारको वर्षाका कारण भएका विभिन्न घटनामा 24 बालबालिका सहित 62 जनाको मृत्यु भएको छ भने सयौं प्रभावित भएका सरकारी अधिकारीहरूले बताएका छन्। भारी वर्षाका कारण प्रान्तका विभिन्न भागमा भएका दुर्घटनामा 48 जना घाइते भएका तथा 670 भन्दा बढी घर भत्किएका त्यहाँको प्राधिकरणले बताएको छ। कराँची शहरका केही भाग डुबानमा परेका छन्। डुबान क्षेत्रमा सवारी आवागमन बन्द भएको छ। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपक्षले बुधबार राजीनामा दिने बताइएसँगै नयाँ राष्ट्रपति चयन अर्को हप्ता हुने भएको छ। श्रीलङ्काली सभामुखका अनुसार सांसदहरूले जुलाई 20 का दिन नयाँ राष्ट्रपति छान्ने तय गरेका छन्। यसैबीच श्रीलङ्काका प्रमुख विपक्षी नेता सजिद प्रेमदासले गोटाबाया राजपक्षले राजीनामा दिएपछि आफू राष्ट्रपतिको उम्मेद्वार बन्न चाहेको सञ्चार माध्यमलाई बताउनु भएको छ। उहाँको दलले उम्मेद्वारीका लागि समर्थन जुटाउन अन्य सहयोगीहरूसँग पनि छलफल गरेपछि प्रेमदासले राष्ट्रपतिका लागि इच्छा व्यक्त गर्नुभएको बताइएको छ। प्रेमदास सन् 2019 मा राष्ट्रपतीय निर्वाचनमा पराजित हुनुभएको थियो। अब आर्थिक समाचार।
शेयर बजार परिसूचक निप्से आज 11.68 अङ्कले बढेर 1927.28 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर सामान्य बढेको छ। 216वटा कम्पनीका 49,67,000 किता शेयर 1,70,70,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण कावेली हाइड्रोको 7,95,00,000 तथा गोर्खाज फाइनान्स र शिवम सिमेन्टको झण्डै 7.5 करोड रुपियाँका दरले शेयर किनबेच भएका छन्। अब खेलकुद समाचार। नेपालको 20 वर्ष मुनिको राष्ट्रिय फुटबल टोलीले छोटो समयमा 2वटा प्रतियोगिता 20 वर्ष मुनिको साफ च्याम्पियनसिप र एएफसी एसियन कप छनौट खेल्दैछ। दुई प्रतियोगिताका लागि नेपाली टोलीले दैनिक 2 पटक प्रशिक्षण गरिरहेका छन्। मुख्य प्रशिक्षक मेघराज केसीको नेतृत्वमा युवा टोली उपाधि जित्ने लक्ष्यसहित तयारी तीव्र बनाएका छन्। भारतमा आयोजना हुने अन्डर 20 साफ जित्दै बहराइनमा हुने एएफसी अन्डर 20 एसियन कप छनौटबाट एसियन कपमा पुग्ने नेपालको चाहना छ। 20 वर्ष मुनिका टोलीको बन्द प्रशिक्षणमा 30 खेलाडी रहनेछन्। यही 30 खेलाडीबाट साफ अन्डर 20 र एएफसी अन्डर 20 एसियन कप छनौट खेल्ने नेपाली टोलीको घोषणा गरिनेछ। साफ च्याम्पियनसिपमा नेपालसहित आयोजक भारत, मालदिप्स, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहेको छ। अब मौसम। आज देशको पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति प्रदेश 1, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश अनि सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मुगु स्थित राराताल वरपर अव्यवस्थित चरीचरणको नकारात्मक प्रभाव बढ्दै विभिन्न प्रजातिका फूल तथा चराहरू लोप हुन थाले। दाङमा मृगौलाको डायलाइसिस गराउने नयाँ बिरामीको चाप बढ्दै पर्याप्त उपकरणको अभावमा बिरामीले पालो कुर्नुपर्ने बाध्यता। जीवराज आश्रित मार्गको रोल्पा खण्डको स्तरोन्नति गर्ने काम 3 वर्षदेखि अलपत्र, मुद्दा टुङ्गो नलाग्दा विनियोजित बजेट खर्च हुन सकेन। लगातारको वर्षाका कारण पाकिस्तानको बलुचिस्तानमा भारी वर्षाले जनजीवन प्रभावित, 24 बालबालिका सहित 62 जनाको मृत्यु। र 20 वर्ष मुनिको नेपाली राष्ट्रिय फुटबल टोलीले च्याम्पियनसिप र एएफसी एसियन कप छनौट खेल्ने उपाधि जित्ने लक्ष्यसहित तयारी तीव्र। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।